यहाँ विशेष कुरो लिम्बू जातिको लिपिलाई, श्रीजङ्गा लिपिलाई, लिम्बू लिपिलाई यहाँ किराँत लिपि भन्न थालिएको छ। लिम्बूको भाषालाई किराँत भाषा भन्न थालिएको छ। यसरी गयौँ भने हाम्रो भाषा लिपिको समाप्ति, त्यो दाह संस्कार त धेरै छ जस्तो छैन। त्यसले गर्दाखेरि यो मैले लिम्बू लिपिको आविष्कार कहिले भएको, कतिौं शताब्दीमा भएको लिम्बू लिपिको आविष्कार, कसले गरेको त्यो लिम्बू लिपिको आविष्कार, त्यो गर्ने व्यक्ति को हो, त्यस पछाडि लिम्बू लिपि फेरि कति सौ वर्ष फेरि लोप भयो, त्यो के कारणले लोप भयो? एउटा लिम्बूले भन्छ युमा धर्म, म युमा धर्म मान्छु, म युमावादी। जसले त्यो भन्दछ उसैले थाहा छैन लिम्बूले तागेरालीमा फुमाल्ने युमा चाहिँ किन भनिएको, कहिलेदेखि भन्नु त युमा? युमा भनेको त बोजू हो नि, आमाको आमालाई कि बाउको आमालाई पनि युमा भनिन्छ। किन चाहिँ युमा भनेको तागेरालीमा फुमाल्ने? जसले म युमा धर्म भनेर भन्छ तर उसलाई त्यो युमाको परिभाषा थाहा छैन। यस्तो लिम्बूहरू छौँ हामी यहाँ। अनि कोही चाहिँ हामी किराँत धर्म भन्ने छ, उसलाई थाहा छैन किराँत भनेको भगवान हो कि व्यक्ति हो कि किराँत चाहिँ के हो? तैँले अस्ति के धर्म लेखेछ? किराँत धर्म लेखे। के हो त्यो किराँत भनेको? सोच्यो हो नि, किराँत किराँतमा लगाएर किराँत छ। यसरी नबुझिकन अगाडि बढ्ने हाम्रो समुदायमा धेरै छ। अनि अर्को फेरि एउटा के छ, इसाई धर्म मान्नेले लिम्बू लिपिमा उसले लेखेर तागेरालीमा फुमाङ युमा माग्न नभेट्ने जिजस क्राइस्ट हो नि, कुनै इच्छा गरौँ ताङ सङ्ख्या चोकमा भनेर भन्ने गर्छ। जसले जुन धर्म मान्छ उसले आफ्नो धर्मलाई त बढी गर्छै गर्छ। बत्ती बाली दिएर उद्घाटन गर्नुहुनेछ। आजभोलि त यो पहिला अब हजुर एकैचोटि जोसेर चाहिँ बाँड्छु राख्छु। उद्घाटन कार्यक्रम भइरहेको छ। अब यस पछाडि हामी स्वागत मन्तव्यको निमित्त यसरी हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई खाना खुवाइदिनुको निमित्त चम्पा देवी बहिनी चम्पा देवी डुवाज्यूलाई अनुरोध गर्दछु। खाना हाम्रा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई खाना खुवाइरहनुको निमित्त एकजनाले त्यसमा रोकेर एकजनाले वार्ता हुनेछ। ताली यति महत्त्वपूर्ण आकांक्षा र यसको लागि मैले अनुरोध गरेँ प्रमुख अतिथिज्यूलाई खोलेर सबैलाई देखाउनुहुन्छ।
यो किताबको नाम रहेको छ लिम्बू लिपिको ऐतिहासिक अध्ययन। यसमा याक्थुङबा अ आ क ख मात्रा यिनीहरू छन् र बेसिक याक्थुङबा लिपि सिक्न चाहनेको लागि यो एउटा स्रोतको रूपमा उपयोग हुन सक्छ र यसमा गते, बार, महिना यिनीहरू पनि लेखिएको छ। यो हाम्रो लागि फलदायी नै हुनेछ। धन्यवाद प्रमुख अतिथिज्यू। र यो पुस्तकको बारेमा छोटो केही भनाइ राखिदिनु हुन आदिलाई अनुरोध गर्दछु। धन्यवाद उद्घोषकज्यू। म एकदमै तपाईँहरूसँग छोटो समय लिएर म यो किताबको बारेमा केही एक दुई कुराहरू राख्न चाहन्छु। तपाईँको यो हेर्दा यो पुस्तक सानो छ, तर यो पुस्तक तपाईँहरूले अध्ययन गर्दै लानुभयो भने यसको गहक कतिको गहक छ भन्ने कुरो तपाईँहरूले अध्ययन गर्दा थाहा पाउने कुरा हो। यहाँ विशेष कुरो लिम्बू जातिको लिपिलाई, श्रीजङ्गा लिपिलाई, लिम्बू लिपिलाई यहाँ किराँत लिपि भन्न थालिएको छ। लिम्बूको भाषालाई किराँत भाषा भन्न थालिएको छ। यसरी गयौँ भने हाम्रो भाषा लिपिको समाप्ति, त्यो दाह संस्कार त धेरै छ जस्तो छैन। त्यसले गर्दाखेरि यो मैले लिम्बू लिपिको आविष्कार कहिले भएको, कतिौं शताब्दीमा भएको लिम्बू लिपिको आविष्कार, कसले गरेको त्यो लिम्बू लिपिको आविष्कार, त्यो गर्ने व्यक्ति को हो, त्यस पछाडि लिम्बू लिपि फेरि कति सौ वर्ष फेरि लोप भयो, त्यो के कारणले लोप भयो, त्यस पछाडि त्यो लोप भएकोलाई पछाडि 1704 मा कसले फेरि प्रचार प्रसार गर्यो, त्यो कुरो त्योङसी सिर्जङ्गाको गाउँ ठाउँ कुना कप्चा हपु खोला उस जन्मेको ओडार हुँदो गएर मैले एकजना फोटोग्राफर लगेर फोटो खिचेर त्योङसी सिर्जङ्गाको संक्षिप्त परिचय भनेर पनि मैले पुस्तक लेखेँ। त्यसमा लिम्बू लिपि भनेर लेखियो, सिर्जङ्गा लिपि भनेर लेखियो। अनि अब अहिले गएर पछाडि 17औं शताब्दीदेखि फेरि त्यो त्योङसी सिर्जङ्गा कहाँ गएर उहाँ के अरे शहीद हुनुभयो, त्यो यही किताबमा छ। त्यस पछाडि सिर्जङ्गा शहीद भए पछाडि फेरि कसले चाहिँ कतिौं शताब्दीमा फेरि यो लोप भएको लिपिलाई प्रचार प्रसार गर्यो त। यसमा तपाईहरुलाई थाहा छ लालसोर सेन्दाङको कुराहरू हराएको थियो, लालसोर सेन्दाङले प्रचार गरेको कुराहरू छ। त्यस पछाडि फल्गुनन्द लिङ्गदेनले प्रचार गरेको कुराहरू छ, लालसोर सेन्दाङदेखि पछाडि है। अनि इमान सिंह चेम्जोङले प्रचार गरेको कुराहरू यसमा छ। तर यो नेपालमा चाहिँ एक राजा एक देश एक भाषाको नीति भएकोले गर्दा यहाँ लेखन पठन पाठन थिएन। उता सिक्किममा थियो, सिक्किमबाट पछाडि यो प्रचार प्रसार हुँदै आयो र सिक्किममा कुन राजाको पालामा लिम्बू लिपिले स्थान पाए त? सरकारी स्कुलमा। अनि त्यहाँदेखि प्रथम प्राइमरी स्कुल कुन स्कुलमा यो लिम्बू लिपिको पठन पाठन भयो? त्यहाँदेखि जुनियर हाई स्कुल, सिनियर सेकेन्डरी गर्दै कलेजसम्म पुग्यो। अहिले विश्वविद्यालयसम्म पुगेको छ यो लिम्बू लिपि र यो सिर्जङ्गा लिपि। युनिभर्सिटी लेभलमा यहाँ छ डाक्टर गोपाल दाहाल भन्ने बाहुनको छोरो लिम्बूमा पिएचडी गरेर अहिले प्रोफेसर भएको छ। सिक्किममा तपाईहरु जानुभयो भने प्रोफेसर अहिले पनि गोपाल दाहाललाई भेट्न सकिन्छ। त्यसले गर्दाखेरि यो किताब मैले लिम्बू लिपि आइदर सिर्जङ्गा लिपिको आधारमा रिसर्च गरेर कहाँ कोले के गर्यो भन्ने कुरो यसमा लेखेको छु। यो तपाईहरुले अध्ययन गरिदिनु भयो, तपाईहरुको छोरा छोरीहरुलाई अध्ययन गराउनु लाउनु भयो भने जसरी हामी युमा धर्म युमा नै हो भने जस्तै लिम्बू लिपि र सिर्जङ्गा लिपि त्यो त्यही लिपि हो, अरु कुनै नामाकरणले हुँदैन भन्ने विचारमा मैले लेखेको छु। तपाईहरुलाई जसलाई यो पढ्ने इच्छा छ भने मैले यसको छपाई
रेटले गर्दा बेसी राखेको छुइनँ, बरु 100 रुपियाँ राखेको छु। यो बाहिर टेबलमा छ, तपाईँहरूले लगेर पढ्न सक्नुहुन्छ भन्दै मेरो यो किताबको बारेमा केही छोटो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद। गोष्ठीलाई अध्यक्षता गरेर बस्नुहुने हाम्रा अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू र विशेष अतिथि हाम्रा लिम्बू समुदायमा सबैले व्यक्तिलाई नचिने पनि नदेखे पनि नाम चाहिँ सबैले सुनेको व्यक्ति हाम्रा वीर लिम्बुज्यू, यसै गरेर हाम्रा लिम्बू जातिमा पनि अहिलेको हकमा पिएचडी गर्ने धेरै नभनौँ केही त उत्पादन भइरहेको छ। यसमा हाम्रा डाक्टर रमेश इजमज्यू, उहाँ युवा संयोग महासभामा लिम्बू भाषा साहित्य क्षेत्र उहाँले जिम्मा लिएर वहन गरिरहनु भएको अवस्था हो। र यसै गरेर अब समय एकदमै कम्ती भएकोले गर्दा म यो सम्बोधन प्रत्येक व्यक्तिले गर्दा समय नरहने भएकोले मैले मान्नुपर्ने मेरा सम्पूर्ण मदेखि मुनिका भाइहरू अथवा मदेखि माथिका दाजुहरू मामाहरू मैले मान्नुपर्ने मेरा आदरणीय सबै अतिथिहरूलाई मेरो आन्तरिक हृदयबाट सबैभन्दा पहिला स्वीकार गर्न चाहन्छु। र यो कार्यक्रम बनाउँदाखेरि समय अलिक कम्ती छ, म चाहिँ नगरौँ होला भन्ने नभनौँ होला भन्ने मैले सोच गरेको थिएँ। तर यहाँ हाम्रै कार्य समितिका साथीहरूले आरबी दाइ तपाईँले यसको औचित्यबारे अलिकति प्रकाश गर्नै पर्छ होला, तब मात्रै अलिक स्पष्ट हुन्छ कि भन्ने कुरा हुँदाखेरि मैले राख्न चाहेको छु। र हाम्रो रुटिन अनुसार मैले 10 मिनट मलाई समय दिइएको छ। विशेष कुरो के हो भने हामी हिजो लिम्बूको कुलमा जन्म्यौँ, लिम्बूको रगत लिएर हामी आयौँ। लिम्बूले हाम्रा बाबु आमाले हामीलाई नानी यो हो भनेर देखाएको बाटो हामीले पहिल्याएर आयौँ, आजसम्म पहिल्याएर आयौँ। तर आज हामीले भनेको कुरो यी हाम्रै भावी पिँढीका युवा युवतीले त्यति नमान्ने अवस्था आयो अहिले। किनभने मोडर्न एज अरे, वैज्ञानिक जमाना अरे, यी बुढाहरू यी बुढीहरू के हिजोको कुराहरू गरिबस्छन्, काम लाग्दैन भनेर लगभग यस्तो खालको विवादहरू आइराखेको थियो। तर अहिले आएर फेरि झन् हाम्रो लिम्बू समाजमा यो होइन, यो मेरो तेरो भन्ने होइन, मलाई भन्ने होइन, हाम्रो भन्ने भावनाको यो एउटा गोष्ठी हो। त्यो के हो भने तपाईँहरूले देखिरहनु भएको छ, अहिले यहाँ यो नेपालमा मात्रै नभएर विश्वमा लिम्बूहरूले लिम्बूलाई गाली गरेको, अरू जातिले गाली गरेको छैन। मुखमा आउँदो नआउँदो अश्लील शब्दले फेसबुकमा लेखेर अहिले त्यस्तो शब्दै भन्नु, पुरुष मात्र हुँदा पनि त्यो शब्द भन्नु नसकिने खालको शब्दले लिम्बूले गाली गरेको फेसबुक हाम्रो अगाडि हामीले साथमा बोकेका छौँ। तर किन त्यो लिम्बूलाई चिन्ता लागेन, किन त्यो लिम्बूलाई चाहिँ पिर परेन? ए बाबा, हामीले त छोराछोरी जन्माइरहेको छौँ, हामीले नाता नातिनी जन्माएको छ, त्यो नाता नातिनीले फेरि उसको पनि नाता नातिनी जन्माउँछ। हामी त हिजोको सनातनमा आएर अहिलेसम्म त हामी आफ्नो सनातनको आधारमा छौँ नि। तर हामीले नै यो बिग्रेको समाजलाई केही आधार, केही एउटा बाटो बनाएर राख्नु भने भोलि त्यो मार्ग चाहिँ लिम्बूको बालबच्चाले टेक्दै लाँदाखेरि अन्ततोगत लिम्बूको पहिचान र अस्तित्व रहन्छ। पहिचान र अस्तित्व बेगरको केवल पशु तुल्य हुन्छ।
यहाँ तपाईको दुनियाँभरको झगडा निक्लिरहेछ, दुनियाँभरको झगडा निक्लिरहेछ। एउटा कुरो यो धर्ममै झगडा निक्लिरहेछ। धर्म मेरो आत्माले मलाई यसो विचार गर्दै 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 रहँदा मैले कोहीसँग सल्लाह नगरी मेरै आत्माले निर्णय गर्यो कि म इसाई धर्म मान्नु पर्यो, मान्दैन अब लिम्बूको सनातन धर्म भनेर मैले निर्णय गरेँ भने मेरो आत्मनिर्णयको अधिकार हो। मेरो आत्मनिर्णयको अधिकारलाई कसैले पनि औल्याउन सक्दैन। उसले उसको आत्मनिर्णयको अधिकार गर्नु दिनुपर्छ। भने तपाईको 2072 को नेपालको संविधानले पनि धर्मनिरपेक्ष भनेर कोट गरेको छ। तपाईले कसैले इसाई धर्म मान्दा है त लिम्बूको छोरा भएर किन इसाईमा गइस् भनेर अम्ल्याउनु मात्र होस् न। तपाईलाई उनले मुद्दा हाल्यो धर्मनिरपेक्षको धारा 4 को आधारमा मलाई यसले यस्तो गर्यो भनेर निवेदन हाल्यो भने तपाई कारबाही गर्नुहुन्छ। संविधानले दिएको छ बाबा जुनसुकै धर्म मानोस्, तर लिम्बू त हो नि। उसलाई उसको आत्माले निर्णय गर्यो म सत्याङ्ग धर्म मान्छु, म इसाई धर्म मान्छु, म युमा धर्म मान्छु, म किराँत धर्म मान्छु। जे मान्छ मान्न दो, किन विवाद गर्ने? हामीले के अरे युमा धर्ममा चाहिँ ठुलो सङ्ख्या ल्याउँ, किराँत धर्ममा ठुलो सङ्ख्या ल्याउँ भनेर गर्नु के छ? यो धर्ममा ठुलो समूह बनाएर भोट जितेर प्रधानमन्त्री हुने त छैन होला नि त। के छ? मान्छेले आफ्नो आत्माको निर्णय गर्ने हो। धर्म जुनसुकै मानोस्, हामी यो धर्म त्यो धर्म नभनौँ, तर लिम्बू त हो नि। लिम्बूले त्यसो गाली नगर्नु, लिम्बूले लिम्बू समाजमा त्यस्तो नभएको हावादारी कुराहरू नगर्नु, उसलाई गर्नु दिनु। अहिले तपाईँको यहाँ हाम्रोमा हेर्नुहोस् है, धर्म हाम्रो लिम्बूहरू साह्रै एकदमै ज्यादा हामी के भन्नु अब जान्ने भयौँ कि वैज्ञानिक भयौँ कि अब लिम्बूले हेर्नुहोस् है, एउटा लिम्बूले भन्छ कुरा म युमा धर्म हो, म युमा धर्म मान्छु, म युमावादी। जसले के भन्दछ उसैले थाहा छैन। लिम्बूले तागेर लिम्बू फुमाङ्ने युमा चाहिँ किन भनिएको? कहिलेदेखि भन्नु त युमा? युमा हुनु त बोजू हो नि, आमाको आमालाई कि बाउको आमालाई पनि युमा भनिन्छ। किन चाहिँ युमा भनेको तागेर लिम्बू फुमाङ्लाई? जसले म युमा धर्म भनेर भन्छ, तर उसलाई त्यो युमाको परिभाषा थाहा छैन। यस्तो लिम्बूहरू छौँ हामी यहाँ। अनि कोही चाहिँ हामी किराँत धर्म भन्ने छ, उसलाई थाहा छैन किराँत भनेको भगवान हो कि व्यक्ति हो कि किराँत चाहिँ के हो? तैँले अस्ति के धर्म लेखेछ? किराँत धर्मले के हो त्यो किराँत भनेको? सोच्यो हो नि, किराँत मिलाएर किराँत छ। यसरी नबुझिकन अगाडि बढ्ने हाम्रो समुदायमा धेरै छ। अनि अर्को फेरि एउटा के छ, इसाई धर्म मान्नेले लिम्बू लिपिमा उसले लेखेर तागेर युमा माग्न भेट्ने जिजस क्राइस्ट हो नि, कुनै इच्छा तरङ ताङ सङ्ख्या चोजुवा भनेर भन्ने गर्छ। जसले जुन धर्म मान्छ उसले आफ्नो धर्मलाई त बढी गर्छै गर्छ, गर्नु दिनु पनि पर्छ। अब अहिले एउटा लिम्बू धर्मको कलममा हेर्नुहोस् है, एउटा लिम्बू युमा धर्म मान्ने लिम्बू निक्ले, एउटा लिम्बू किराँत धर्म मान्ने निक्ले, एउटा लिम्बू जसको नि सत्याङ्ग पन्थ मान्ने निक्ले, एउटा लिम्बू इसाई मान्ने निक्ले, एउटा लिम्बू चाहिँ अहिले सेयौनी भन्ने निकालेको छ। सेयौनी उहाँ जाने अनि बाउले पुराण लाउँदाखेरि त्यो उसले प्रवचन दिएको जस्तो एउटाले प्रवचन दिन्छ, प्रवचन सुन्ने आउने। अनि सेयौनीले पात्रमा ठिक रहेछ भन्यो, आयो अब म त सेयौनी मान्ने। अर्को एउटा अहिले निक्लेको छ सिक्किमको त्यो यक्सौ भन्ने ठाउँमा एउटा लिम्बूको छोरी चाहिँ ऊ तपाईँले फेसबुक देख्नुहुन्छ होला, यस्तो सेतो टोपी यति चुचो बनाएर ऊ चाहिँ गुरुकुल अनि गडेर भन्छ अङ्ग्रेजी। अब हामी युवा थेबा केही जान्दैनौँ है, सत्याङ पनि जान्दैनौँ, केही जान्दैनौँ। अब हामी गडेर, हामी युवावादी।
युवावादी होइन अरे अब के भने पढेको छ गुरुकुल एउटा लिम्बूको छोरा एउटा लिम्बूको छोरी तपाईँको यत्रो 6-7 धर्ममा विभाजन भएर जाँदैछ। अनि हाम्रो गोविन्द बहादुर आङ्ग्राजी उहाँ किराँत याक्थुङ चुङचुङको केन्द्रीय पदाधिकारी व्यक्ति हो। उहाँले के भन्नुभयो, के भनेर लेख्नु भएको छ तपाईँहरूले फेसबुकमा हेर्नु भएको छ होला। यो अहिले लिम्बूहरू सबै बौलाए, लिम्बूहरू काम लाग्दैन, यिनीहरूले सम्ममै चिन्दैन के हो युमासम्म हुन्छ, युमा त हुँदै हुँदैन। लिम्बूहरूले मान्ने भगवान भनेको थेबा हो, त्यसले गर्दा अब हामीले मान्ने थेबा साम्यो भनेर भन्नुपर्छ। र अब आउने 78 सालको जनगणनामा लिम्बूले धर्मको कलममा थेबा साम्यो भनेर लेख्नु भनेर उहाँले प्रचार प्रसार गरिरहेको अवस्था छ। अब थेबा साम्य एउटा ग्रुपले लेखोस्, युवा साम्य एउटाले लेखोस्, किराँत एउटाले लेखोस्, गुरुकुल एउटाले लेखोस्, इसाई एकजनाले लेखोस्, यी हाम्रै यहाँ मित्रहरू यहाँ हुनुहुन्छ। अहिले यहाँ हाम्रो आर्मीमा पेन्सन पकाएर आउनेहरू पनि हुनुहुन्छ। कतिजना हाम्रा आर्मीका मित्रहरू के भन्छन् भने चाहिँ अरे हिजो हामी भर्ती हुँदा नि हिन्दू भनेर लेखेर गएको, बाबुहरूले हिन्दू भनेको यत्रोको किराँत धर्म र युमा धर्म हिन्दू नै हौ भनेर उनीहरू हिन्दू भनेछन् भने अब तपाईँ हामीले जन्माएको लिम्बूले जन्माएको छोराछोरी त उसको लिम्बू ए, उसको लिम्बू बी, उसको लिम्बू सी त हुँदैन होला। लिम्बू त लिम्बू नै हुन्छ होला। तर आजसम्म तपाईँ हामी सही ट्र्याकमा थियौँ। अब हाम्रो बाटो बिग्रेपछि भोलि हाम्रो छोराछोरी नाता नातिनी पनातिको अवस्था के होला? अन्तत गएर यिनीहरू कुहिरोको काग जस्तो भएर हराउने सम्भावना हुन्छ। त्यसले गर्दा आजै तपाईँ हामी वाद विवाद नगरौँ, कसैले गाली नगरौँ, लिम्बूले गाली नगरौँ, अरूले गाली गर्नुहुन्छ त्यो तपाईँको विचारको कुरा हो। तर लिम्बूले गाली नगरेर धर्म तपाईँ जुनसुकै मान्नुहोस्, तर लिम्बूले गाली नगरौँ भन्ने हाम्रो एउटा चाहना हो। अनि फेरि अर्को कुरा, हामी लिम्बूहरूले तपाईँको यहाँ फेसबुकमा के पनि देख्दैछौँ, के पनि पढ्दैछौँ भने अब लिम्बू जातिले आफ्नो ऐतिहासिकतातिर लाग्नुपर्छ, ऐतिहासिकता खोज्नुपर्छ। र ऐतिहासिकता खोज्दाखेरि पाथिभारालाई लिम्बू भाषामा पाथिभारा होइन, अब पाथिभारालाई लिम्बू भाषामा मुकुमलुङ भन्थे। उहिले मुन्दुङमा त्यसो भन्थ्यो र पाथिभारालाई मुकुमलुङ भनेर सारा लिम्बू जातिले एउटै नामाकरणको ठाउँ राखेर लिम्बूको पहिचानलाई त्यासो गर्नुपर्छ भनेर भनिरहेको। त्यो चाहिँ एउटा धरानमा एउटा स्वयं भन्ने लिम्बूहरूले एउटा संस्था खडा गरे। त्यो स्वयंले त्यो कुरा उठाए, मलाई पनि त्यहाँ बोलाएको थियो तर म गइनँ त्यो स्वयंमा। स्वयं भनेको लिम्बू भाषामा परिवार हो, परिवारको पनि त्यस्तो ठुलो एउटा संस्था हुन्छ। अनि म गइनँ। अनि हो त्यो स्वयंले मुकुमलुङ भनेर कुरा ल्यायो, उठायो। ताप्लेजुङमा मुकुमलुङ सङ्घर्ष समिति पनि बनायो। एक दिन त्यहाँ आन्दोलन पनि भयो, कुटाइ पनि खाए, 1-2 जना त एरेस्ट पनि भए। लु मुकुमलुङ हो भने सबैले मुकुमलुङै भनौँ न त भन्नुपर्ने ठाउँमा फेरि बिचमा अर्को एउटा ग्रुप निक्ल्यो, से मुक्तु गोपमा बता यत्रोको मुकुमलुङ हुन्छ भन्ने निक्ल्यो। अब एउटा लिम्बूले त्यो आफ्नो मेरो ऐतिहासिक स्थल भन्ने ठाउँलाई मुकुमलुङ भन्ने, एउटाले सेमुक्तु भुक्तुगोकमा भन्ने, अर्कोले अर्को भन्ने, अर्कोले अर्कोलाई भन्ने। अरूलाई त के भयो भने त्यो हुँदै होइन, यो लिम्बूले बनावटी बनाएको। एक हो भने लिम्बू सबैले बोल्दा एउटै शब्द बोल्थ्यो नि त, किन त्यसको शब्द अलग अलग छ भन्दा यो वास्तवमा यो हुँदै होइन भनेर अर्काले बोल्ने ठाउँ रहन्छ। र त्यसले गर्दाखेरि लिम्बूमा एकरूपता ल्याउनु पर्दाखेरि हामीले साँच्चै नै बेगी फाङ्सा मुन्दुमको आधारमा हो लिम्बूले बोल्ने, भन्ने, सुन्ने, गर्ने भनेको बेगी फाङ्सा मुन्दुमको आधार हो। यहाँ ऋग्वेद, यथर्वेद, यजुर्वेद यो यस्तो वेद पढेर होइन,
लिम्बूले पेगी फाङ्सा मेम्दारन थेमा केले चाहिँ पेगी फाङ्सा भन्छ हामी लिम्बूले त्यो नै बुझ्दैनौँ एक नम्बर कुरो त मुन्दुम कहाँबाट कसले उत्पादन गरेर ल्यायो त्यो पनि थाहा छैन अनि यहाँसम्म बुझेको छ याहाङ लु याहाङ लम्गे याहाङले चिटिङ गे उमु थासुसी सेन्दुसी त्यति नै त्योभन्दा अगाडि थाहा छैन पेगी फाङ्सा मुन्दुमबाट लिम्बू जातिको साँच्चै नै सामाजिक मुन्दुम उयो गर्ने हो भने पेगी फाङ्सा मुन्दुमलाई अध्ययन गर्नुपर्छ पेगी फाङ्सामा कतिजना थिए त कुन पेगी फाङ्सामहरूले गरेर ल्याए त्यो पेगी फाङ्सामले ल्याएको मुन्दुम नै अन्ततोगत अहिलेसम्म हाम्रोमा छ तर त्यो हाम्रोमा चाहिँ पेगी फाङ्साम त होइन यहाँ अब कोही हाम्रो लिम्बू साथीभाइहरूले यही हो हाम्रो धर्म हामीले गर्ने कर्म यही हो भनेर रेखियाले खडाल खनेर चरु पोल्न थाले कोहीले चाहिँ हैट हाम्रो त युमा धर्म भनेर के अरे सुँगुर काट्ने बाख्रा काट्ने यस्तो विभिन्न कुराहरू पहिले जे थियो त्यो गरिल्याएको छ कसैले चाहिँ इसाई हो भनेर जिजसकै कुरोलाई अगाडि राखिरहेको छ अब अहिलेको तपाईँ हाम्रो समाजको केमा हाम्रो जिम्मा आयो भन्दा बिग्रेकोलाई पनि केही सुधार्ने र सुध्रिएको बाटो चाहिँ भोलि हिँड्दा चाहिँ अन्य जातिको बाटो नहोस् लिम्बूकै बाटो होस् त्यस्तो खालको एउटा अवधारणा बनाऊ भन्ने हिसाबले हामीले यो एउटा गोष्ठी तयार गरेको हो कसैले गरेको कर्मलाई कसैले गरेको काण्डलाई त्यो औँल्याउनु यो बेकार त्यो बेकार भन्नलाई कदाचित होइन तपाईँलाई अन्यथा चाहिँ नलिनुहोस् है हाम्रोमा अलिकति के छ भने यो सज्जन धर्म मान्ने हाम्रो साथीहरूको कुरो विचार एक प्रकारले ठिक छ फेरि उनीहरूले वाचन गर्छ लिम्बू भाषामा त्यो पढ्छन् हिजो पेगी फाङ्साबाट आफै मुन्दुमहरू त लेखेको हो नि कुन चाहिँ भुइँबाट आलु निक्लेको जस्तो खताम त निक्लेको मुन्दुम त होइन त्यो त उही उनीहरूबाटै सुनेर लेखेको मुन्दुम हो मुन्दुम चाहिँ लिम्बूकै वाचन गर्छन् त्यो ठिक्क लिम्बूकै पहिचान हो र सबै सामाङदेखि लिएर जम्मै लिम्बूमै ल्याउँछन् मात्र अलिकति के फरक छ भन्दा त्यो पेनीले स्वरूप बोलेको जस्तो चौर बोल्छ त्यही मात्रै अलिकति देख्दाखेरि यो बा हो होइन लिम्बूको भन्ने खालको हो र अनि हाम्रो आग्रह के हो भने अरू जम्मै गरिदिनुहोस् न गर्नु त तपाईँहरू पनि सबै लिम्बूकै गर्नुहुन्छ भने चौर बोल्नु चाहिँ छोडिदिनु भयो भने चाहिँ एकरूपता आउँछ कि भन्ने मात्रै हो तर पनि उहाँको इच्छाले त्यो आयो गरोस् त्यो पनि नगरौँ भन्नु मिल्दैन चरु नै पोलोस् जेसुकै गरोस् तर अहिले तपाईँ हामीले आज यो बस्यौँ नि आजै यो कुरोको निर्णय गर्ने हाम्रोमा अधिकार छैन योले ठिक गर्यो यसले बेठिक गर्यो त्यसले ठिक गर्यो भन्ने कुरोमा अहिले तपाईँ हाम्रो अधिकार एक रति छैन यो त तपाईँ हाम्रो हिजो हाम्रो बाजेहरू कस्तो अवस्थाको थिए कुरोहरू हाम्रो बाबुहरू कस्तो थिए अहिले हामीले कस्तो बनायो अब हामीभन्दा त अलिक बाठाबाठी बनाउँछौँ हाम्रो छोराछोरी र त्यसले झन् उसको छोराछोरी बाठाबाठी बनाउँछन् मैले अघि भने लिम्बूहरू पिएचडी गर्ने कोही थिएन अहिले निक्लिनु थाल्छ अब त्यो पिएचडी गर्ने लिम्बूले उसको छोराछोरीले पिएचडी मात्रै गराउला र त्योभन्दा अझै माथि गराउँछु भन्ने उसको विचार हुन्छ त्यसले गर्दा अब यो निर्णायक चाहिँ आउँदैछ है निर्णायक अझै जन्मेकै छैन निर्णायक तपाईँ हामी गर्दैछौँ सत्याङ्कले सत्याङ्क गर युमाले युमा गर गुरुकुलले गुरुकुल गर जे गर्दै जाउँ तर अब गुगलमा सर्च गरेर तपाईँको लाखौँ वर्ष अगाडिको कुरा पत्ता लगाउने जमाना आइसक्छ हामी गर्दैछौँ अब हाम्रो नाता नातिनीहरू जन्मिन्छन् तिनीहरूका पनि छोराछोरीहरू जन्मिन्छन् हो तिनीहरूले गुगल सर्च गरेर यो कहिलेदेखि थियो र कहिलेदेखि थिएन कुनमा चाहिँ लिम्बूको नियमसँग भाषा संस्कृतिसँग रिलेटेड छ उसले त्यो सर्च गरेर त्यतिखेरको निर्णायक मण्डलीले निर्णय गर्ने कुरा हो अहिले तपाईँ हामी कसैले यो त्यो भन्ने खालको हाम्रो होइन र समय यो बेसी मैले टाइम लिइहालेँ के गर्नु अलिकति यसको औचित्यबारे तपाईँहरूलाई भन्नुपर्ने अवस्था थियो र मैले तपाईँहरूलाई भने र अर्को कुरो यो अब एउटा यस्तो पनि फेसबुकमा देखिएको छ अब हामी लिम्बू नलेखौँ
लिम्बू नलेखौँ भन्ने पनि फेसबुकमा आइरहेको छ। यहाँ कतिजनाले यो आउने यो 2078को जनगणना तपाईँको जेठ 25 गतेदेखि असार 8 गतेसम्ममा सक्ने भनेर यिनीहरूले प्लान बनाइसकेको छ र त्यो जेठ 25 देखि असार 8 गतेसम्मको जनगणनामा लिम्बूहरूले जातको कलममा याक्थुङ मात्रै लेखाउनु भनेर पनि फेसबुकमा देखिएको छ। लिम्बू नलेखाउनु, भाषामा याक्थुङ, लिपिमा याक्थुङ। यसो गर्दा अब तपाईँ हामीले यो त निर्णय गर्न सक्छौँ। हिजो पृथ्वीनारायण शाहले सिङ्गो लिम्बुवान देशलाई 17औं पटक युद्ध गर्न नसकेर तपाईँको एग्रिमेन्ट गरेर 1831 साउन 22 गतेको दिन लालमोहर ताम्रपत्र दिएर अनि लिम्बुवानलाई नेपालमा एकीकरण गर्यो। शासन नेपालको, आसन लिम्बूको भनेर भएको थियो। तर यतिन्जेलसम्म यो लिम्बुवान जन्य हाम्रो राजनीतिक संस्थाहरूले लिम्बुवानको कुरा उठाएको, त्यसको पक्रिने उयो चाहिँ के हो, त्यसको समाउने उयो ठाउँ के हो त भन्दा त्यही लालमोहर हो नि। तर आज लिम्बू नलेखेर अहिलेसम्म लिम्बू भएको लिम्बूलाई स्वतः ओझालो पारेर याक्थुङ मात्र बनाउनु हो भने त्यो लालमोहर लाटाको मोदी जस्तो हुन्छ। त्यसको केही अधिकारै लिम्बूले लिम्बुवान खोज्ने अधिकारै हुँदैन। त्यसले गर्दाखेरि यो 78 सालको जनगणनामा जसले जे भने पनि याक्थुङ नलेखेर लिम्बू लेख्नु चाहिँ उचित हुन्छ भन्ने हाम्रो विचार हो, हाम्रो भनाइ हो। र आजको उसमा धेरै साथीहरू आउनुभयो, हामीले बोलाएको बेसी बोलाएको थियौँ। आजको यो भेलालाई हामीले इन्टेलेक्चुअल्स भेला भनेको छौँ, बुद्धिजीवी सर्कलको भेला भनेको छौँ। हामीले यहाँ त्यस्तै त्यो जाँड खाएर मातेर लुलु गरेर हामीले प्रवेश गर्नु नदिउँ भन्ने पनि निर्णय गऱ्यौँ र हामीले दिएको छैनौँ पनि। आज तपाईँहरू यहाँ बस्ने भनेको बुद्धिजीवी हो। तपाईँहरूले सामाजिक मुन्डुनदेखि लिएर सामाजिक हरेक कुरोको तपाईँहरूको नलेजमा छ। त्यसले गर्दा तपाईँहरूलाई हामीले झिकायौँ, तपाईँहरूलाई सुख दियौँ। या थोरै भए पनि तपाईँ हामी सबैले केही कुरा बुझेर जानेछौँ र यो कुराको लागि हामीले युमा साथीको बारेमा पहिलादेखि कुरा उठाउने व्यक्तित्व हाम्रा वीर नेम्बाङज्यू हुनुहुन्छ। उहाँलाई हामीले बिचरा उहाँको नि धेरै समस्या छ, श्रीमतीको उहाँ बिरामले गर्दा उहाँ आउनु नसक्ने मान्छेलाई पनि हामीले रिक्वेस्ट गरेर इलामको बरबोटेबाट उहाँलाई हामीले बोलायौँ। उहाँ हिजै उहाँको आगमन भयो यहाँ र उहाँलाई आज हामीले राखेका छौँ। भोलि या पर्सि हामीलाई फेरि उहाँहरूलाई पठाउँछौँ। र वीर नेम्बाङज्यूले आज विशेष गरेर उहाँको राजनीतिक व्यक्ति हो। सञ्जङ पालुवाज्यू अहिले भर्खर आइपुग्नुभयो, उहाँ पनि राजनीति गर्ने व्यक्तित्व हुनुहुन्छ। तर यहाँ आज तपाईँ हामीले यो राजनीतिक भन्ने कुरो चाहिँ यसमा अलिकति पनि नछोइदिए राम्रो हुन्थ्यो भन्ने तपाईँहरूले हाम्रो आन्तरिक आग्रह। किनभने यहाँ हुने लिम्बूहरू एमाले पनि छ, कङ्ग्रेस पनि छ, समाजवादी छ, लिम्बुवान पनि छ, हरेक छ। त्यसले गर्दा खालि लिम्बू जातिभित्र भएको समस्यालाई कसरी चाहिँ हामी गोडमेल गर्न सक्छौँ भन्ने बारेको मात्रै यहाँ प्रसङ्ग उठाउँ। यहाँ राजनीतिको कुरा चाहिँ पटक्कै नउठाइदिए राम्रो हुन्थ्यो भन्ने उयो हो। र हिजो अस्ति पनि भर्खरै यहाँ तल कता पृथ्वीनगर कहाँ पनि उही यस्तै एउटा केही जमघट थियो अरे। अनि त्यसमा कतिजना वक्ताहरूले त के को कुरा थियो, राजनीतिको कुरा गरेर यस्तो गरिदियो भन्ने कुरा आएको थियो। त्यस्तो कुरा नआओस्। त्यसले गर्दाखेरि यहाँ चाहिँ हाम्रो वीर नेम्बाङज्यूलाई किन भन्दा चाहिँ म वीर नेम्बाङज्यूलाई धेरै अगाडिदेखि चिन्छु। सिक्किममा हुँदाखेरि उहाँसँग मेरो भेटघाट भएको। उहाँले लिम्बुवानको राम कहानी भन्ने किताब लेख्दा त्यो किताबबाट मैले वीर नेम्बाङलाई खोज्दा मैले म त्यही वल्लोपट्टि थिएँ, उहाँ त्यही पल्लोपट्टि रहेछ। भेट भएर मैले त्यतिखेरदेखि वीर नेम्बाङजीसँग मेरो परिचय हो र उहाँले लिम्बुवानको कुराहरू उठाउनुभयो। लिम्बुवानको कुरा उठाएर मलाई पनि जोस चल्यो र म पनि यहाँ आएर लिम्बुवानमा निकै सक्रिय भएर काम गरेँ। र लिम्बुवान भूमि के हो, लिम्बुवान भूमि कसको हो र त्यो लिम्बुवान भूमिको संस्कार संस्कृति र धर्म के हो भन्ने कुरो उहाँले धेरै अगाडिदेखि लेख्नु भएको मैले खुद देखेको। र त्यसले गर्दा लिम्बुवान युमा साम्यको बारेमा
धार्मिक मार्ग नभए हिमा समितिको बारेमा नेम्बाङजीले अहिले तपाईँ हामीलाई बोलेर उहाँले हामीलाई अर्थै दिनुहुनेछ। र अर्को कुरो यो किराँत के हो? यहाँ एक दुईजना साथीहरू के भन्छ, मैले एउटा किराँतको किताब पाएको थिएँ कि यो पढेको त किराँत यस्तो पढेँ त, मैले उनीहरू के भने हौ साथी एउटा किताब पढेर मैले यो भने त्यो भने नभनु, यस्तो लेख्ने इतिहासकार अहिले त लाखौँ छन्। धेरैजनाको इतिहासलाई कम्पाइल गर्नुहोस्, धेरैजनाको इतिहासलाई पढ्नुहोस्, अनि त्यसको मेजोरिटी हेर्नुहोस् कसको ठिक छ, त्यो चाहिँ ठिक छ भन्नु चाहनुहोस्। एउटा किताब पढेर किताब पढेर किराँतको कुरा नगर्नुहोस् भनेर भने। अनि हाम्रो आज सञ्जम थारूज्यूलाई उहाँ हिजो भर्खरै एक्सिडेन्ट परेर घरमै बस्नु भएको थियो, सक्दिनँ अब भनेर भन्नुहुन्थ्यो। अनि र पनि उहाँलाई होइन आइदिनुहोस् भनेर मैले उहाँलाई आग्रह गरेँ। खुट्टो बाङ्गो पार्दैन भर्खर आइपुग्नुभयो र उहाँले धेरैवटा किराँतको इतिहासहरू उहाँले सङ्कलन गरेर अहिले अध्ययन गर्दै बस्नु भएको छ। धेरैजना लिम्बूहरूको वंशावलीहरू पनि सङ्कलन गरेर उहाँले अध्ययन गर्दै हुनुहुन्छ। त्यो वंशावलीमा चाहिँ किराँतको नाता कतिको छ, कुन थरको लिम्बूले चाहिँ किराँतको नाता जोडेको छ भन्ने बारेमा उहाँले गर्दा हाम्रो देवेन्द्र बनिमजी अहिले हाम्रो लिम्बूहरूको वंशावली मध्येमा 1094 पन्नाको त्यत्रो ठुलो भोलो भएको किताबको वंशावली हामीले लगभग वनेमहरूको मात्रै देख्यौँ। र त्यही कुरा मैले सञ्चालनलाई सुनाउँदा हौ अब हामी त नाताले काका भन्ने मेरो मालदार छोरा मङ्गुर काका त्यो कुरा गर्दा उसले हौ काका उसको लिनुपर्छ भन्दा हामी त्यत्तिको लागि धरान गएर हाम्रो देवेन्द्र बनिमज्यूको उहाँबाट गरेर हामीले त्यो लियौँ र सञ्चालनलाई दियौँ। अब उहाँले धेरैवटा किराँतसँगको कुराहरू, किराँत साहित्यको विषयवस्तुहरू उहाँले अध्ययन गर्नुभएको छ। अब के रहेछ त्यो कुरो पनि आज सञ्जमजीले यहाँ तपाईँ हामीलाई प्रकाश पार्नुहुन्छ। यस्तो कुरोहरू चाहिँ त्यसै किन फेर फ्याँक्ने यो कुरो भनेर यो कुरोको विश्लेषण गर्ने तपाईँ हामीले जुन यो बोलाएको आजको गोष्ठीमा भेला हुनेमा कसले के भन्यो, के चाहिने कुरा भयो, के अचाहिँदो कुरा भयो, त्यो कुराको विश्लेषण गर्ने व्यक्ति हामीले सम्झ्यौँ। भीमइजम प्राध्यापक भीमइजमज्यूलाई चाहिँ बोलाउँ भनेर म उहाँको घरमै गएँ। उहाँको घरमा जाँदा उहाँले भन्नुभयो ठिकै छ एकजनाले हुँदैन, हामी फेरि नाताले फुपू बधाई उहाँ मेरो बधाई। अनि उहाँले नै भन्नुभयो लु म त चिन्दिनँ त त्यस्तो अरू को छ त विश्लेषण गर्ने भन्दा हाम्रो दिपेन्द्र कन्दमाज्यूलाई बोलाउनु पर्छ भन्दा दिपेन्द्र कन्दमाज्यूलाई पनि मैले उहाँलाई आग्रह गरेँ। उहाँ पनि हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो। अनि अर्को अर्जुन थेबे यहाँ हुनुहुन्छ, उहाँ युवाको एकदमै चर्चित व्यक्ति, विद्वान व्यक्ति हो, तर उहाँ चाहिँ अब आज आउनु सक्नु भएन। जे भने दुईजना हुनुहुन्छ र उहाँहरूले आज विश्लेषण सम्म नभनौँ संश्लेषणसम्म भनौँ भनेर हाम्रो बधाई भीमइजमज्यूले भन्नुभयो र संश्लेषण नै भन्दैछौँ। संश्लेषक दुईजना बस्नु भएको छ। उहाँहरूले अबको कुरामा कसको कुरा के छ भन्ने कुरो संश्लेषक हाम्रा उहाँहरूले गरिदिनुहुन्छ र त्यसैलाई हामी एउटा आधार बनाएर राख्ने हाम्रो योजना छ भन्दै म मेरो यो लामो कुरोलाई यही नै राख्न चाहन्छु। धन्यवाद छ।